के गर्ने, यो हाम्रो बाध्यता हो। कहिलेकाहीँ हाम्रो दुश्मनहरू यसरी नै झुकेर आउँछ। तपाईँलाई दुःख दिने हाम्रो कुनै मनसा होइन। मुख अमृत सङ्गीत, यो क्षेत्रको ब्रिगेड कमान्डर भएको नाताले के कुरामा जोड दिन्छु भने, मान्छे मान्छे बिच सङ्गीत हुनुपर्छ, मेल हुनुपर्छ। अब दुश्मनी भन्न हौ भने त्यो त वैचारिक मात्र ठिक। ए सोल्टिनीको मनमा बस्नेको के चाहियो? रक्सी, आज त तगडै झरे जस्तो छ है सोल्टिनी। बनाउन छाडेको मैले दुध निस्केर जस्तो छ, मर नसकेको मुर्दारहरू। बरु बुढाको यादै हामीले सोधि त गर्नु। अनि घर कहाँ पऱ्यो? सिन्धुपाल्चोक। इतिहासका पानामा छन् नि बस्नेत काजीहरू, जर्नेल, राजपरिवारका धारदारहरू। कतै यसो हाँगाबिगा छुन्छ कि? यो जङ्गल, खोला, अगास, हावा, पानी, यो पनि कहेको हुनु? अब ऊ त्यो बादल, मानौ मेरा जिजुबुवाले सिडिमी चढेर आकाशमी टाँस्याएको हो भनेर काहीँ दाबी गर्न पाइन्छ? नाला किन काटेको? कस्तो नाला हो यस्तो नाला? कस्तो नालाले साले मलाई के त अनि यता आएर यता यता चुइक्क मुख खोलेपछि सिधै तालुमै छिराइदिन्छु यो गुच्चा। अस्ति त च्याप च्याप गोलाठो थिएछ है, हेरो त कतिको तगडा रहेछ पक्रिन। अब झगडा पनि मिल्लो ह, जङ्गल पनि मिल्लो ह, ज्या जसको त्यो ठ्याक्कै मिल्लो ह। अबको ठिक डेढ महिनापछि सल्ले गाउँका साथ र भकुन्डे गाउँका सातजना मिलेर गोल खेल्ने हन् यी सारा गाउँका मान्छेका बिच। जसले जित्यो चुत्रे वनको हक त्यसले हर्छ। ल सोलिने, थाहा छ के तिमी सुनिरहेको छौ? मै परिरहे क्या हो दुईजना मिलेर घर घुर टाक ठुक ठाक ठुक। मुखमा जे आयो त्यो नबोला है बोका, गनाउने बोका। आफ्नै बनकाली छ, खुब मार छ नि सिकार खेल। यस्तै मन छ नि बिहे गर्न, आफै सिकिराख। सहरकाले त खुब स्टाइल स्टाइलमा गर्छ नर सिकार। नसकेको कुकुर चिम्पाकै बोल लाग्छ। मान्छेका जिउमी 206 हाड हुन्छन् झन् नै हो, त्यही हाडगन्ती भाँटा बजाएर हुन् तर के अभिज्ञतालाई भन् त होइन त, यो काम दोहोऱ्याइस् भने मात्र नि, हतको काम खुट्टाले सिक्दै गरेस् बुझिस्? अरूको जुत्ता सुँग्दै खुट्टा ढोक्दै भिख माग्दिनँ म। जतिन्जेल बाँच्छु छाती फुलाएर बाँच्छु, जतिन्जेल यो गाउँमा बाँच्छु यो ठाउँलाई पनि बचाउँछु। मान्छे त के, एउटा एउटा रुखको बोटोलाई मास्न दिन्न म। त्यत्रो झम्म घाँसहरू भएको वन खाए, सुत्रे वन रक्सेसँगै छोपेर खायो हौ। यी छाडा केटाले केही उत्पात लाउँदैन। मामाले कुरा गर्ने हो कि झट्टै, कमान्डरले मानि पो हाल्छन् कि फ्याट्टै? हो, यही कुरो भनेको थिएँ मैले अध्यक्षलाई। मलाई त खुल्काएको गाँठे त्यसले फात्त बाँधेर। खुट्टा भाँच, टाउको फुटाऊ, तर जित। कुरा खेलको मात्रै होइन, इमान पनि जोडेको छ। काका पो हुनुहुँदो रहेछ, सातो गयो भने मेरो त के साह्रो डढेको हौ तिमीहरू। झोलामा केही त छैन काका,
अलिकति घिउ कोदाको पिठो र मासको दाल त नि खानालाई तुमले त दुधले पोसाइ पोसाइ तगडा बनाएको मास्टर अनि भित्रभित्र क्यारन्टी गर्नुहुन्छ बुढा तपाईँ म माथि कुनै विचारले नसोच्नुहोस् न कमरेड सोच्दैछु नाइकेले कप्तानी गरोस् साढेलाई गाईको गोठा लाउनु जस्तो कुरा गर्छ तिमी त रोनाल्डोको नाम सुनेको छौ छैन संसारको सबैभन्दा खतरा फुटबल खेलाडी हो त्यो त्यसको टाउको नि यस्तै मुडलो थियो अनि अनि सधैँ त्यही टाउकोले ड्याङ ड्याङ गोल हान्थ्यो त्यो चाहिँ थिएन हो त रहेछ यति गर्दा पनि जितेन हो भने म तिमीहरूको छाला काट्छु कसले ल्याए बडा यो ल्याउने मान्छे त फस्योहरू त चुप लगाएर खेल्न अरू ममा छोडिदे श्रोताबिनहरू आज हामी सल्ले गाउँको गोल मैदानमा सल्ले गाउँ र भकुन्डे गाउँको बिचमा हुन गइरहेको गोल प्रतियोगिताको प्रत्यक्ष प्रसारणमा जुटेका छौँ मनका लागि हुन गइरहेकाले यो खेल रणनीति हिसाबले बहुतै महत्त्वपूर्ण रहेको छ ए दुईजना नयाँ उनीहरूका नि मास्टर होला नि कहाँ तिनीहरू दियो कि हामी भिडेको होइन अस्ति गाउँ जिताउन आएछन् मिति मिति पुग्यो हो सल्ले टिम कालो जर्सीमा देखिएको छ तिमीहरूले आज चाहिँ जित्यो भने पन्नामा लेखिन्छ पन्नामा कुरा बुझेन के नाइकेले गरेका छन् त्यसै गरी एकैछिन है यो फिल्म पुरा हेर्न सिनेमाघर एप डाउनलोड गर्नुहोस् मात्र 100 रुपियाँ तिरेर मोबाइल आइप्याड ट्याब्लेट वा विभिन्न स्मार्ट टिभीहरूमा सपरिवार हेर्न मिल्छ पैसा तिर्ने विभिन्न माध्यमहरू छन् एपमा दिएको टास्कहरू पुरा गरी सिनेकोइन प्राप्त गरेर निशुल्क पनि हेर्न मिल्छ यति भन्न आएको जान्छु ल गगा युवाहरू सर पैसके तिमीहरू चाहिँ के गरिराखेको कि जङ्गली मान्छेसँग मिलेका छौ यदि मिलेका छौ भने एकै गरेर गोल ठोकिदिन्छु गाउँबाट लखटिन पाएको छैन फौजी पठाउन थालिसक्यो भतुवा रातैले बुन्छ आकाशमा रुमा कुरा पनि कहाँ कहाँबाट चुन्छ चुन्छ यति गर्दा पनि टाइम अप्ठ्यारो देखिँदैछ है भान्जा बाबु को कहाँ कसरी झाकिन्छ ठेगान छैन बुझाइदियो तँलाई पार्टीको हातमा उम्कन सक्छस् गोरु कहीको यसले सुन्थ्यो गर बाकी का
अनि बेस मारे बेस मारे आज अनि बेस मारे अझ बेस मारे यस्तरी भनेको यस्तरी सरकारका पतुवाको यिनीहरूले गर्दा हामी गरिब हुन हौ भोक भोकै मत्ता हौ हामी गरिबहरूको क्रान्ति विरुद्ध लड्न यसले आफ्नो छोरो साई अमरिकी सेनामा पठाएको छ हामीले दिएको चेतावनीलाई थाङ्नाको मोल गरेको छ यसले जिल्लामा सुराकी पठाएर हाम्रा छोराछोरी भाइ भतिजालाई अकालै मारेको छ यसले यस्ता समाजका कीडाहरूलाई निर्मूल पार्नै पर्छ जबसम्म यस्ता कीडाहरू समाजमा हुर्किन्छन् तबसम्म हाम्रो क्रान्ति अवश्य फस्टाउन सक्दैन यस्तालाई त जडैबाट उखेलेर मृकाउनु पर्छ एउटा कुरा सबैले याद राख्नुहोस् सल्ले वरिपरिका गाउँ हाम्रा किल्ला हुन् हामी पूर्वका किल्ला हामी पिसिएका निसासिएका गरिबहरूका क्रान्ति हेर्ने किल्ला हामी अलिअलि हुँदै फैलिँदै सदरमुकाम हुँदै अट्याक गरेर राजधानी पुग्ने त हुँदैन नै पुरा फिल्म हेर्न मन लागेमा कहाँ जाने हो सिनेमाघर एपमा युट्युबमा आउने कहिले कहिले नयाँ नयाँ फिल्म हेरौँ सिनेमाघरमा पहिले